3, 2, 1. साथीहरु म आज एउटा नयाँ भिडियो बनाउन गइरहेको छु। वाशिङ मेसिनमा 4C एरर किन आउँछ र त्यसलाई कसरी हामीले सल्भ गर्न सक्छौं यो विषयमा मैले एउटा छोटो भिडियो बनाएको छु। आशा छ तपाईहरुलाई मन पर्छ होला। मन पर्यो भने तपाईहरुले लाइक शेयर गरिदिनु होला र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद। तपाईको वाशिङ मेसिनमा बाइ चान्स तपाईको 4C एरर आयो भने तपाईले लुगा हाल्नु भएको छ डेली वाशमा, धुँदा धुँदै लुगा कहिलेकाहीँ 4C एरर आइदिन्छ। त्यो अवस्थामा तपाईको वाशिङ मेसिनमा यहाँ 4C देख्नुभयो नि हैन, यो 4C को मतलब भनेको पानी आएन, पानी यहाँ आएन। पानी नआएपछि यहाँनेरि 4C एरर आयो। अब तपाईले चेक गर्नुपर्ने चीजहरु भनेको दुई तीनवटा हुन्छ। एउटा यो धारा खुला छ कि छैन, बन्द गरेको पनि हुन सक्छ। धारा बन्द गरेको छ भने धारालाई खोल्दिनुस् हैन। अब धारा ठीक छ भने तपाईले धारा खुल्लै छ र पनि पानी आएन भने चाहिँ धारा बन्द गर्ने। अनि त्यसपछि यहाँ तपाईको ब्लक भएको हुन सक्छ। जस्तो यहाँ एउटा जाली हुन्छ, यसलाई खोल्ने यहाँ भित्र एउटा जाली हुन्छ मसिनो, यहाँ भित्रपट्टि यसरी तानेर हो यसरी खोल्ने। सो यो जाली जुन छ यो जाली फोहोर भएको हुन सक्छ। जस्तो यसको त सफै छ हैन, यसको अघि मैले धारा बन्द गरेको थिएँ र त्यो 4C आयो, नभए पानी आउँथ्यो यसमा। यो चाहिँ कहिलेकाहीँको प्राय जसोको फोहोर हुन्छ। यसबाट फोहोरबाट पानी ब्लक भएको कारणले गर्दाखेरि यसलाई आफूले ब्रसले मजाले सफा गरेर फेरि जस्ताको तस्तै यसरी जस्तो निकालेको त्यसरी नै हाल्दिने अनि कसिदिने। अनि धारा खोलेर तपाईले मेसिन चलाउन सक्नुहुन्छ। जस्तो अघि मैले यहाँ अफ गरेको थिएँ, यसलाई अन गर्ने, पावर अन गर्ने। अनि फेरि अहिले प्रोग्राम सिलेक्ट गरेकै थियो त्यही बस्या छ अनि चलाउने। 4C एरर आउँदैन। यसो गर्नुभयो भने तपाईले आफ्नो समय पनि बचत गर्न सक्नुहुन्छ।